नमस्कार। कार्यक्रम समय र संवादमा यहाँहरूलाई स्वागत छ। बी टेलिभिजनले विभिन्न ठाउँहरूमा पुगेर र त्यहाँ भइरहेका विविध गतिविधिहरू, विभिन्न व्यक्तित्वहरूसँगको भलाकुसारी यस कार्यक्रम मार्फत हामीले प्रस्तुत गर्ने गर्दछौँ। आज हामी यो कार्यक्रम तयार पार्नको लागि, यो कार्यक्रम रेकर्ड गर्नको लागि बागलुङ जिल्लाको ताराखोला गाउँपालिकामा छौँ र गाउँ कार्यपालिकाको कार्यालयमा यो कार्यक्रम तयार पार्दैछौँ। आज हामीसँग हुनुहुन्छ ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरती मगर। उहाँसँग हामीले यो निर्वाचनको अवधिमा के गर्नुभयो काम, मुख्य जनताले महसुस गर्ने गरी के कस्ता कार्यहरू भए त र अबको भावी योजना के छ, शिक्षा, स्वास्थ्य, खानेपानी, आय आर्जनका कुराहरू लगायत अन्य धेरै बाटोघाटो, सिंचाई, अरू कुराहरू कसरी चलिरहेका छन्, यो बारेमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरती मगर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। आरामै हुनुहुन्छ? ठिकै छ। अनि यो ताराखोला आउँदा निकै रमाइलो पनि लाग्यो, बाटोघाटो होइन, अलिकति दसैँ सकिएर तिहार आउने समय छ र धुलो पनि त्यत्तिकै बडो आनन्द रहेछ। यहाँहरूले यो आनन्दमय वातावरणलाई अझ रोजगारीसँग जोडेर अगाडि बढाउनको लागि तपाईँले चुनावमा गर्नुभएका प्रतिबद्धताहरू के पुरा गर्नुभयो, के बाँकी छन्? अब निश्चित पनि अब यो राजनीतिक परिवर्तनपछि अब नेपालमा जुन खालको चाहिँ संहिताको माध्यमबाट 3 तहको चाहिँ सरकार बन्यो र 3 तहको चाहिँ सरकार बनिसकेपछि हामीले चाहिँ स्थानीय तहको चाहिँ सरकारको चाहिँ नेतृत्व गर्ने एउटा चाहिँ पहिलो जनप्रतिनिधिको रूपमा चाहिँ हामी एउटा चाहिँ अवसर चाहिँ पायौँ। सायद चाहिँ यो अवसरलाई हामीले कसरी चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ थुप्रै प्रश्नहरू थिए र हामी निर्वाचित भइसकेपछि जनताका चाहिँ आधारभूत चाहिँ कुराहरूलाई चाहिँ सम्बोधन गर्दै जनताले गरेका चाहिँ अपेक्षाहरूलाई चाहिँ पुरा गर्ने एउटा चाहिँ प्रतिबद्धताका साथ जुन खालको चाहिँ चुनावमा उम्मिएका थियौँ, सायद चाहिँ हामी त्यही चुनावमा गरिएका चाहिँ प्रतिबद्धता अनुसार हाम्रो चाहिँ यहाँको चाहिँ गाउँपालिकाको आवश्यकता अनुसारको कार्यक्रम बनाएर हामी अगाडि चाहिँ बढिराखेका छौँ। यहाँको आवश्यकता के छन्? हुन त असीमितहरू छन्, त्यही पनि तत्कालै तपाईँहरूले अहिले गर्नुभएको मुख्य कामहरू जसले जनताको प्रत्यक्ष जीवनसँग जोडिएको छ। हजुर, अब विशेष गरेर चाहिँ अब हाम्रो भौतिक पूर्वाधारमै हाम्रो अलिकति चाहिँ चुनौती चाहिँ यो गाउँपालिका हो। सम्भवतः चाहिँ हामीले चाहिँ धेरै ठाउँहरूमा, धेरै टोल बस्तीहरूमा चाहिँ हामीले चाहिँ बाटाघाटाहरू पुर्याउनु पर्ने हाम्रो चाहिँ बाध्यताहरू थिए र चाहिँ अब धेरै पैसाले हामी थोरै पैसाले अब धेरै कामहरू गर्नुपर्ने अवस्था चाहिँ थिए र अहिले हामीले चाहिँ प्रत्येक चाहिँ टोल बस्तीहरूमा हामीले चाहिँ धुले सडकहरू भए पनि हामीले चाहिँ प्रत्येक टोल बस्तीहरूमा चाहिँ पुर्याएका छौँ। एकअर्काका चाहिँ बस्तीहरूलाई चाहिँ जोडेका छौँ र चाहिँ अब यो मुख्य गरेर चाहिँ गलकोट नगरपालिकादेखि हरिचौर हुँदै तारखोलासम्म आउने चाहिँ सडक अहिले चाहिँ प्रदेश सरकारको चाहिँ एउटा चाहिँ आयोजना उसको प्रक्रियामा चाहिँ ठेक्काको प्रक्रियाबाट अगाडि बढेर पनि कामको चाहिँ सुरुवाती चाहिँ भएको छ र अहिले चाहिँ यो गाउँपालिकाको चाहिँ सदरमुकामसम्म आउनको लागि प्रदेश सरकारकै चाहिँ हाम्रो चाहिँ समन्वयमा चाहिँ यो मासखर्क रिजल्ट त्रिशुली घुम्टी अनि मासखर्क हुँदै खरीखोला हुँदै यो भाटखानी डाँडासम्म आउने को लागि पनि चाहिँ 10 किलोमिटरको ठेक्का प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ र यो चाहिँ रिजल्ट चोकदेखि अमरभूमि अर्गल हुँदै तारा म्याग्दी सडकसम्मको लागि अहिले चाहिँ 25 किलोमिटर चाहिँ कालोपत्री गर्ने भनेर चाहिँ त्यो प्रक्रिया अगाडि चाहिँ सङ्घीय सरकारसँग चाहिँ को लागि अगाडि चाहिँ बढेको छ र मेन गरेर चाहिँ यी तीनवटा बाटाहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि हाम्रो चाहिँ गाउँपालिकाको चाहिँ पहिलो प्राथमिकता चाहिँ रहेको छ भने अब अन्य चाहिँ बाटाघाटाहरू प्रत्येक चाहिँ टोल बस्तीमा चाहिँ कम्तीमा पनि चाहिँ त्यहाँका मान्छेहरूले हिजो चाहिँ जसरी चाहिँ दोको नाम्लोबाट चाहिँ बोकेर खानुपर्ने स्थिति, बिरामी पर्दाखेरि चाहिँ बोकेर जानुपर्ने स्थिति छ, त्यसको अन्त्यको लागि चाहिँ हाम्रा चाहिँ टोल बस्तीका चाहिँ ससाना बाटोहरू पनि चाहिँ एउटा चाहिँ जोड्ने काम सम्पन्न भइसकेको छ र त्यसलाई चाहिँ बिस्तारै चाहिँ हामी स्तर उन्नतिको प्रक्रियामा हामी अगाडि चाहिँ बढेका छौँ। यो त पूर्वाधारका कुरा भए। सडक पूर्वाधारमा यहाँहरूले हामीले देखि पनि हाल्यौँ, हामी आउँदा पनि
थुप्रै लगभग प्रत्येक गाउँ टोल बस्ती बस्तीमा बाटो पुगेको छ र अब स्वास्थ्य चौकीका भवनहरू पनि ठुल्ठुला बनेका छन्। त्यहाँ डाक्टर ल्याउने, अरू सेवाहरू शुभारम्भ गर्ने। स्वास्थ्यको क्षेत्रमा के छ? अहिले स्वास्थ्यको क्षेत्रमा हामीले प्रत्येक चाहिँ स्वास्थ्य चौकीहरूमा रिक्त दरबन्दीहरूलाई चाहिँ प्रपूर्ति गर्ने, हाम्रो चाहिँ यो कर्मचारी समायोजनको प्रक्रियापछि जुन जुन खाली ठाउँ, जुन जुन स्वास्थ्य चौकीहरूमा चाहिँ खाली भएका थिए ती ठाउँहरूमा चाहिँ अहिले हामीले चाहिँ करारमा भए पनि दरबन्दीलाई चाहिँ परिपूर्ति गरेर चाहिँ जनशक्तिको व्यवस्थापन चाहिँ गरेका छौँ, अर्को चाहिँ व्यवस्थापन नहुँदासम्म। अर्को कुरा चाहिँ अब हाम्रो चाहिँ वडा नम्बर 4 मा वडा नम्बर 1 को एउटा चाहिँ भुसघाट र अम्बरभूमि माछखर्क अलि भौगोलिक हिसाबले चाहिँ नमिलेको ठाउँमा स्वास्थ्य इकाइहरू चाहिँ खडा गरेर चाहिँ हामीले चाहिँ प्रत्यक्ष चाहिँ जनताका आधारभूत चाहिँ आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्ने खालको चाहिँ एउटा चाहिँ स्वास्थ्यको कार्यक्रमहरू, भवनहरू बनाउने, त्यहाँ चाहिँ जनशक्ति व्यवस्थापन गरेर चाहिँ अगाडि बढ्ने, त्यो पनि हाम्रो चाहिँ सम्पन्न चाहिँ भइसकेको छ। अहिले विशेष गरी यहाँ ताराखोलामा उत्पादन भएका वस्तुहरू, विशेष गरी यहाँको आलु, यहाँको भागो र यहाँको चाहिँ मकैहरू जो हामीले जीवन निर्वाह गर्नको लागि उत्पादन गरिरहेका छौँ, यसलाई व्यवस्थित गरेर ताराखोला ब्रान्ड बनाउनको लागि गाउँपालिकाले के सोचिरहेको छ? अहिले विशेष गरेर चाहिँ अब ताराखोला आफैमा चाहिँ एउटा चाहिँ अर्गानिक क्षेत्र जस्तो पनि चाहिँ भएको छ र परम्परागत रूपमा गर्दै आएको चाहिँ खेती प्रणालीलाई अब हामीले चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा हामीले चाहिँ अलि बढी चाहिँ छलफल हामीले चाहिँ गरिरहेका छौँ। यद्यपि कृषि हेर्दाखेरि चाहिँ सजिलो जस्तो पनि देखिन्छ कृषि क्षेत्र, तर चाहिँ काम गर्नको लागि अलि व्यावसायिक बन्नको लागि चाहिँ यो धेरै चाहिँ चुनौतीहरू चाहिँ देखिन्छ हैन। त्यस कारणले गर्दाखेरि अहिले विशेष गरेर अलिक प्रख्यात रूपमा चाहिँ ताराखोलाको आलु नै हो हैन। अब अहिलेको आलुको चाहिँ माग बजारमा चाहिँ कहीँ पनि चाहिँ पुर्याउन चाहिँ सकिएको चाहिँ अवस्था चाहिँ छैन। त्यस्तै जस्तो चाहिँ मकैको कुरा पनि चाहिँ छ, त्यसपछि चाहिँ यहाँको चाहिँ अब फापरको कुरा पनि चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ कृषि क्षेत्रमा जुन परम्परागत चाहिँ खेती प्रणालीलाई बदलेर आधुनिक चाहिँ कृषि प्रणालीमा लैजानको लागि अहिले हामीले चाहिँ विशेष गरेर चाहिँ विभिन्न चाहिँ पकेट क्षेत्रहरू निर्माण गर्ने भनेर चाहिँ हामी अभियानहरू चाहिँ सञ्चालन चाहिँ गरेका छौँ। एक एक खालको चाहिँ कृषि नमुना फार्महरू चाहिँ सञ्चालन गर्ने चाहिँ भनेका छौँ र अहिले आलु चाहिँ उसमा आलुमा चाहिँ जोन क्षेत्रले पनि हेरिराखेको छ हैन। आलुलाई चाहिँ प्रोत्साहन गर्नको लागि हामीले चाहिँ मकैलाई पकेट क्षेत्रहरू चाहिँ विभिन्न पकेट क्षेत्रहरू चाहिँ बनाएका छौँ। उहाँहरू कृषकहरूलाई चाहिँ त्यो खालको चाहिँ तालिम दिने, त्यसपछि त्यही अनुसारको चाहिँ प्रविधिहरू पनि चाहिँ हस्तान्तरण चाहिँ गर्ने चाहिँ गरिराखेका छौँ। र अर्को कुरा चाहिँ यहाँको अलि बढी व्यावसायिक हिसाबले जान खोजेको भनेको अब बाख्रा पालन नै हो र हिजो चाहिँ कोभिड-19 भन्दा अगाडि धेरै मान्छेहरू चाहिँ कृषिमा ल यस्तो खालको चाहिँ गाउँपालिकाले चाहिँ कार्यक्रम दिँदैछ भन्दाखेरि त्यति मान्छे बढी चाहिँ आकर्षण देखिन्न थियो। तर कोभिड-19 पछि मान्छेहरू चाहिँ अब विकल्पको रूपमा चाहिँ हामी कृषि चाहिँ फार्महरू चाहिँ सञ्चालन गर्नुपर्छ, एउटा तनेल लगाउने ठाउँमा हामी चाहिँ 8-10 वटा तनेल लगाउनुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ आकर्षण चाहिँ बढ्दो छ। हिजो चाहिँ 10 वटा बाख्रा पाल्नेले हामी 25 वटासम्म बाख्रा, 100 वटासम्म चाहिँ बाख्रा पाल्ने चाहिँ त्यो खालको चाहिँ कार्यक्रमको आकर्षण चाहिँ बनिराखेको छ र हामीले चाहिँ सूचना पनि करिब पनि 2-3 करोड सङ्घीय सरकार र हाम्रो चाहिँ गाउँपालिकाको चाहिँ कार्यक्रम गरेर 3 करोड भन्दा बढी कृषि क्षेत्रमा चाहिँ हामी चाहिँ लगानी गर्दैछौँ। जस्तो यहाँ कोदो पनि हुन्छ, फापर हुन्छ, अरू धेरै उत्पादनहरू हुन्छ, पशुपालनको सम्भावना छ। यो ठाउँ त अझै चिसो, त्यसमाथि यहाँको पानी पनि चिसो छ र यहाँ ट्राउट माछा पनि एकदम राम्रो छ, भइरहेको छ। हाम्रो यहाँ चाहिँ विशेष गरेर चाहिँ ट्राउट माछा, तारखोला चाहिँ रेम्बो ट्राउट माछा एकदम चाहिँ फेमस हैन। त्यसले एउटा चाहिँ गाउँपालिकाको चिनारी पनि चाहिँ दिएको छ। यद्यपि अहिले चाहिँ विभिन्न कारणले गर्दाखेरि उहाँहरू सोचे अनुसारको चाहिँ प्रतिफल पाउन अझ केही चाहिँ मेहनत गर्नुपर्ने अवस्था पनि चाहिँ छ। त्यसले गर्दाखेरि अब ट्राउटको चाहिँ सम्भावना राम्रो चाहिँ देखिएको छ। र अर्को सँगसँगै चाहिँ भागो हैन, हिजो परापूर्वको कालदेखि नै
खाद्य बालीकै रूपमा चाहिँ हैन अब अहिले चाहिँ मान्छेहरूले चाहिँ के पनि भन्छन् भन्दाखेरि यो भाँगोलाई अब भाङको रूपमा पनि अलि मिसयुजको खालको त्यो खालको चाहिँ छलफल पनि छ तर चाहिँ के होइन त भन्दाखेरि यसलाई हिजो हाम्रा चाहिँ हामीले थाहा पाउँदादेखि नै हाम्रा चाहिँ बाजे जिजु सबैले चाहिँ गर्दै आएको कुरा के हो त भन्दाखेरि खाद्य बालीकै रूपमा चाहिँ प्रयोग गर्दै आएको कारणले गर्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ तारखोलाको पहिचान चाहिँ यहाँको चाहिँ भाँगो पनि हो हैन भाँगो हो फापर हो हैन अर्को चाहिँ नगते बालीतिर जाँदाखेरि हामीले चाहिँ अलैँचीको चाहिँ बलद क्षेत्रहरू चाहिँ घोषणा गरेर चाहिँ करिब पनि चाहिँ एउटै व्यक्तिले चाहिँ अब 2 कुइन्टल 3 कुइन्टल अलैँची फलाउनेसम्म पनि चाहिँ हुनुभएको छ अब किवीको सम्भावना पनि चाहिँ राम्रो देखिन्छ किवी पनि प्रति पनि चाहिँ यहाँका चाहिँ कृषकहरू चाहिँ एकदम आकर्षित चाहिँ हुनुहुन्छ र अबको चाहिँ 5-7 वर्षभित्रमा चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ किवी उत्पादन गर्ने थलो तारखोला बन्ने सम्भावना अथवा त्यो खालको चाहिँ बढी चाहिँ सम्भावना चाहिँ देखिन्छ। अरू यहाँ पर्यटकीय क्षेत्र कहाँ कहाँ छन् कस्ता कस्ता छन् र त्यसको लागि गाउँपालिकाले के कस्तो काम गरेको छ? अहिले विशेष गरेर चाहिँ हाम्रो पर्यटकीय क्षेत्र प्राकृतिक गन्तव्यको रूपमा हामीले चाहिँ गाईघाट झरना भइहाल्यो त्यो क्षेत्रमा चाहिँ अहिले चाहिँ स्विमिङ पुल ज्याकुजी अनि त्यसपछि चाहिँ अब साउना हैन त्यहाँ होटल रेस्टुरेन्टको लागि अनि निजी क्षेत्रलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सूचना आह्वान गरेर चाहिँ उहाँहरूको चाहिँ करिब पनि चाहिँ अब 1 करोडभन्दा माथि चाहिँ लगानी गरेर चाहिँ त्यो खालको चाहिँ संरचना चाहिँ बनाउँदै हुनुहुन्छ चाहिँ गाईघाटको कुरा भयो। अब हामीसँग त्यता ठुला चाहिँ तपाईँको चाहिँ अग्ला हिम श्रृङ्खलाहरू नभए पनि हेर्न लायकका चाहिँ एउटा चाहिँ भ्यू बनाउने खालको त्यस्तो खालको जस्तै हाम्रो चाहिँ 1 नम्बरमा चाहिँ मोटेमारी भन्ने चाहिँ छ हैन अब त्यहाँबाट गलको क्षेत्र विभिन्न चाहिँ क्षेत्रहरूको चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ। अब यो चाहिँ वडा नम्बर 2 मा जाँदाखेरि चाहिँ यो थामीबाट हामीले चाहिँ अब तीनचुइलेबाट चाहिँ धेरै चाहिँ ठाउँहरू चाहिँ हेर्न चाहिँ सकिने छ। वडा नम्बर 4 मा जाँदाखेरि चाहिँ तीनचुइले भन्ने चाहिँ ठाउँ छ त्यहाँबाट धेरै ठाउँहरू चाहिँ देखिन्छ प्राकृतिक रूपमा। र अर्को कुरा चाहिँ घुम्टे गलकोट नगरपालिका र हाम्रो चाहिँ गाउँपालिकाको एउटा चाहिँ सङ्गम स्थल जस्तो पनि चाहिँ छ गलकोट त्योलाई चाहिँ हामीले अलिकति चाहिँ पर्यटकीय गन्तव्यको रूपमा त्यहाँ चाहिँ प्रचार प्रसार पनि चाहिँ भएको छ। हामीले चाहिँ त्यो खालको चाहिँ पूर्वाधारहरू निर्माण चाहिँ गर्दैछौँ भने अर्को कुरा चाहिँ तारखोला गाउँपालिकाकै सबैभन्दा चाहिँ अग्लो क्षेत्र त्यो चाहिँ धोरपातनबाट पनि आउन सकिने नगरपालिकाबाट तमानखला गाउँपालिकाबाट पनि आउन सक्ने म्याग्दीको चाहिँ मालिका गाउँपालिकाबाट पनि चाहिँ त्यो चुचुरोमा चाहिँ पुग्न सक्ने स्थल भनेको चाहिँ तपाईँको चाहिँ डुडे लेक हैन त्यहाँबाट धेरै प्रकारका चाहिँ दृश्य अवलोकनहरू चाहिँ गर्न सकिने र हामीले चाहिँ त्यो ठाउँसम्म पुग्नको लागि कम्तीमा पनि 8-10 किलोमिटर चाहिँ साइकल ल्यान हैन साइकल आधा बाटसम्म भए पनि चाहिँ त्यहाँबाट चाहिँ साइकलमा चाहिँ जाने मनोरञ्जन लिने त्यसपछि माथि चाहिँ होमस्टेहरूमा चाहिँ बस्ने गरिकन हामीले चाहिँ के गर्दैछौँ त भन्दाखेरि चाहिँ त्यो खालको चाहिँ पूर्वाधारहरू चाहिँ निर्माण गर्ने प्रक्रियामा चाहिँ हामी चाहिँ लागेका छौँ भने अर्को कुरा चाहिँ पर्यटकहरू आउँदाखेरि एउटा चाहिँ दुःख नहोस् भन्नको लागि प्रत्येक चाहिँ वडाहरूमा चाहिँ हामीले चाहिँ होमस्टेका परिकल्पना गरेर प्रदेश सरकारले पनि चाहिँ सपोर्ट गरिराखेको छ। केही होमस्टेहरूमा चाहिँ हामीले चाहिँ गाउँपालिकाले चाहिँ सञ्चालन गरेर अहिले चाहिँ हाम्रो चाहिँ 4वटा होमस्टे एउटा चाहिँ अर्गलको किकलता होमस्टे वडा नम्बर 2 मा आउँदाखेरि वडा नम्बर 3 मा जाँदाखेरि हिलगाउँ होमस्टे जहाँ चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा गइसकेपछि यानुमया सालाइजो सोरथीनाथदेखि लिएर विभिन्न प्रकारको चाहिँ साङ्गीतिक क्षेत्रहरूको चाहिँ मनोरञ्जन चाहिँ लिन सकिन्छ हैन। अब स्थानीय उत्पादनको उहरू चाहिँ स्वादहरू चाहिँ लिन सकिने भयो। त्यसपछि चाहिँ हाम्रो एउटा चाहिँ रेम्बो ट्राउट माछासँगै जोडिएको चाहिँ एउटा चाहिँ सामुदायिक होमस्टे त्यहाँ एउटा चाहिँ होमस्टे त्यहाँ छ भने अर्को होमस्टे चाहिँ सिप होमस्टे र चाहिँ त्यसैको ठ्याक्कै 10 मिनट मास्तिर अर्को हाम्रो चाहिँ के छ त भन्दाखेरि हिले होमस्टे त्यहाँ चाहिँ सिजनल चाहिँ खानाहरू चाहिँ पाइन्छ। जस्तै अहिले चाहिँ जानुभयो भने च्याउको चाहिँ च्याउहरू रातो च्याउका चाहिँ परिकारहरू चाहिँ खान पाइन्छ फापरका चाहिँ परिकारहरू चाहिँ खान पाइन्छ दुध दहीहरू चाहिँ प्रशस्त रूपमा चाहिँ खान पाइन्छ हैन। त्यसपछि चाहिँ चैत वैशाखमा जानुभयो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ रूपा साग चञ्चले साग त्यसपछि चाहिँ तपाईँको लसुने साग त्यहाँको टुसाहरू हैन। अनि
अर्ग्यानिक चाहिँ तपाईँको चाहिँ गुन्द्रुक भन्छ, हामीले बाँको भनिन्छ होइन। अब त्यो बाँकोको चाहिँ गुन्द्रुकहरूको चाहिँ स्वादमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि त्यो होमस्टेहरूमा चाहिँ हामीले चाहिँ खान पाउने होइन, रमाउनु पाउने त्यो खालको चाहिँ होमस्टेको एउटा चाहिँ छ भने, अर्को कुरा चाहिँ यो तारखोला गाउँपालिका चाहिँ सांस्कृतिक हिसाबले अन्य गाउँपालिका नगरपालिकाभन्दा अलिक भिन्न पहिचान भएको कारणले गर्दाखेरि अब यहाँ धेरै मेला पर्वहरू अलिक बढी चाहिँ लाग्ने गर्दछन्। जस्तै असारे मेलामा तपाईँको चाहिँ 5-7 दिन चाहिँ वडा नम्बर 5मा चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ मेलै लाग्छ होइन। त्यहाँ विभिन्न कार्यक्रमहरू हुन्छ। भडौमा चाहिँ हिलगाउँ र चाहिँ तारागाउँमा चाहिँ भडौरे मेला, जहाँ चाहिँ सिस्नो खोजिन्छ होइन, त्यो मेलाहरू चाहिँ लाग्ने गर्दछ भने अरगलमा चाहिँ भुसपल्नी मेला यी कार्तिक अब 23 गतेदेखि 26 गतेसम्म चाहिँ तपाईँको चाहिँ भुसपल्नी पर्व होइन, जो चाहिँ तपाईँको केटाकेटीले चाहिँ खनेर होइन सांस्कृतिक पर्वको रूपमा चाहिँ खेतीपाती गर्ने त्यस्तो खालको चाहिँ दृश्यावलोकनहरू चाहिँ हेर्न पाइन्छ। हरिवर्धन एकादशी चाहिँ 3 नम्बर वडामा चाहिँ तल चाहिँ लाग्छ। 1 नम्बर चाहिँ वडामा चाहिँ फेरि चाहिँ तपाईँको त्यसैको चाहिँ यो तुरन्तारी होइन त्यस्तो खालको चाहिँ कार्यक्रमहरू चाहिँ यो तारखोला गाउँपालिकामा पर्यटनको लागि होइन यो खालको चाहिँ कार्यक्रमहरूको चाहिँ मनोरञ्जन चाहिँ दिन चाहिँ सकिन्छ। जस यहाँका संस्कृति र यहाँको परम्परा रीतिरिवाज लगायत अन्य धेरै जो वर्षभरि नै यहाँ आउनुभयो भने हेर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ र यहाँको स्वाद पनि लिन सक्नुहुन्छ, सँगसँगै लिन सकिन्छ। र अब थोरै हामी कार्यक्रमको अन्त्यतर्फ छौँ, त्यसैले तपाईँसँग मैले थोरै यो कोभिडको लागि रोकथामको लागि सबै स्थानीय तहहरूले एकदमै प्रभावकारी काम गर्नुभयो। अहिले उहाँहरूको चाहिँ एकदमै प्रशंसा भइरहेको छ स्थानीय सरकारको। यहाँको जनताहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभयो बाहिरबाट आउने? अहिले विशेष गरेर चाहिँ अब सुरुमा कोभिड-19 भनिसकेपछि अलिक आतङ्कित मनोवैज्ञानिक रूपमा चाहिँ मान्छेहरूलाई त्यस्तो खालको चाहिँ मनोविज्ञान पनि पर्यो र हामीले चाहिँ त्यो कोभिड-19लाई रोकथाम गर्नको लागि गण्डकी प्रदेश सरकारले पनि चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि रोजीरोटी गुमेकाहरूलाई चाहिँ खाद्यान्न वितरण अथवा चाहिँ अब त्यस्तो खालको भनिसकेपछि हामीले चाहिँ के गर्यौँ भने खाना नपुग्ने मान्छे जो उहाँहरूलाई यही स्थानीय उत्पादन कोदो मकैहरू हामीले चाहिँ वितरण गर्ने कार्यक्रमहरू चाहिँ गऱ्यौँ। यहीको उत्पादन वितरण हजुर हामीले चाहिँ त्यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गऱ्यौँ। करिब 152-53 चाहिँ घर परिवारलाई हामीले त्यो खालको चाहिँ सहयोग राहत वितरण गऱ्यौँ भने। अरू दोस्रो कुरा चाहिँ जो विदेशबाट विशेष गरेर चाहिँ भारतबाट आउने चाहिँ दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुनौनी नाकाबाट सिधै हामीले चाहिँ तपाईँको चाहिँ यहाँसम्म चाहिँ ल्याउने होइन व्यवस्थापन पनि हामीले चाहिँ हामी आफै चाहिँ गाउँपालिकाले चाहिँ गऱ्यौँ र उहाँहरूलाई ल्याइसकेपछि विभिन्न चाहिँ होम के अरे क्वारेन्टाइनहरू निर्माण गरेर पहिला हामीले चाहिँ अब सामान्य चाहिँ 5-7 जना 8-10 जना हुन्छ भनेर चाहिँ प्रत्येक चाहिँ स्वास्थ्य चौकीका चाहिँ पुराना भवनहरूमा चाहिँ बनाएका थियौँ। तर चाहिँ पछि चाहिँ हट्टै चाहिँ ठेक्नै नसक्ने भइसकेपछि प्रत्येक स्कुलहरूलाई चाहिँ हामीले चाहिँ एउटा क्वारेन्टाइन निर्माण गरेर चाहिँ त्यहाँ व्यवस्थापन गऱ्यौँ, उहाँहरूको चाहिँ स्वास्थ्य सङ्कलन गऱ्यौँ र अहिले हामीसँग चाहिँ 13-14 जना जति त्यस्तो खालको चाहिँ सङ्क्रमित व्यक्तिहरू चाहिँ हुनुभयो र उहाँहरू चाहिँ अहिले चाहिँ निको भएर पनि चाहिँ फर्किसक्नु भएको छ। र अहिले हामीले चाहिँ प्रत्येक चाहिँ एउटा चाहिँ फ्रन्ट लाइनमा खट्ने जनप्रतिनिधिहरू, बैङ्कका कर्मचारीहरू, पुलिसहरू लगायत अन्य चाहिँ होटल व्यवसाय गर्ने चाहिँ साथीहरूको पनि चाहिँ हामीले चाहिँ के गरेको भन्दा पिसिआर पनि चाहिँ गरेका छौँ। सम्भवतः चाहिँ हाम्रो चाहिँ अहिलेसम्मको स्थिति हेर्दाखेरि हामी यो दसैँको भोलिपल्ट पनि हामीले चाहिँ एकजना काठमाडौँमा विदेश जाने एकजना चाहिँ यहीँबाट जाने चाहिँ व्यक्तिलाई चाहिँ देखिसकेपछि अस्ति पनि हामीले चाहिँ 15 जनाको चाहिँ पिसिआर चाहिँ चेक गऱ्यौँ, सबैको चाहिँ नेगेटिभ आएको छ र अहिले समुदाय स्तरमा चाहिँ त्यस्तो खालको चाहिँ अहिले चाहिँ समस्याहरू चाहिँ देखिएको छैन र यो हुनुमा विशेष गरेर चाहिँ अब सबै चाहिँ यहाँको चाहिँ जनता, यहाँको राजनीति पार्टीहरू र चाहिँ यहाँको चाहिँ सबैको चाहिँ एउटा चाहिँ सहयोग समर्थन र चाहिँ त्यो खालको चाहिँ बुझाइले अलिकति चाहिँ रोकिएको छ भन्ने चाहिँ हामीले चाहिँ लागेको छ। त्यसको लागि म सबैलाई चाहिँ धन्यवाद पनि चाहिँ दिन चाहन्छु र हामीसँग कोभिड-19कै चाहिँ एउटा चाहिँ राहत कोषमा यो तारखोला समाज चाहिँ जापान जो चाहिँ यहाँको चाहिँ जन्मेर जापानमा गएर चाहिँ उहाँहरूले चाहिँ रोजीरोटी गर्नुभयो, उहाँहरूको चाहिँ घाँस काटेर तारखोला गाउँपालिकालाई 13 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ राहत कोषमा पनि चाहिँ तपाईँको चाहिँ पठाउनु भएको थियो। त्यसले ठुलो चाहिँ राहत पनि चाहिँ गर्यो र उहाँहरूलाई पनि विशेष चाहिँ सम्झिन चाहन्छु यो चाहिँ हाम्रो चाहिँ यो बिटी टेलिभिजन मार्फत। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब तपाईँ
यो कार्यकाल सकिनको लागि धेरै समय छैन, हुन त फेरि दोहोरिनु होला, यहाँबाट अझै माथि जानु होला, तर माथि जानलाई पनि राम्रै काम गर्नु पर्यो, फेरि आउनलाई पनि जनताको मन जित्नु पर्यो होइन। अब चाहिँ के छ यहाँ विशेष तपाईँले गर्नुपर्ने काम यो लगभग 20-25 महिनामा? 20-25 महिनामा अहिले हामी प्रशासनिक भवनहरूको ठानेन गर्दैछौँ। अहिले हामी चाहिँ यो गाउँपालिकामा अब हाम्रो चाहिँ आफ्नै खालको चाहिँ भवन निर्माणको चाहिँ चरणमा छ। हामी कुनै पनि चाहिँ वार्डमा त्यो खालको चाहिँ भवन के अरे हामी भाडामा हामी चाहिँ कुनै पनि चाहिँ कार्यालयहरू चाहिँ सञ्चालनमा चाहिँ छैनन्। र अहिले चाहिँ वडा नम्बर 4मा चाहिँ हामीले चाहिँ एउटा चाहिँ प्रशासनिक भवन बन्दैछ। यहाँ एउटा चाहिँ गाउँपालिकाको प्रशासनिक भवन बन्दैछ। वडा नम्बर 1मा हाम्रो चाहिँ औद्योगिक ग्रामको चाहिँ कार्यक्रम अगाडि बढेको छ र करिब पनि चाहिँ 1 करोड 80 लाख बराबरको चाहिँ टेन्डर प्रक्रिया पनि चाहिँ अगाडि बढेको छ र यो दसैँपछि लगत्तै चाहिँ काम चाहिँ सुरुवाती हुन्छ। यतापट्टि चाहिँ हाम्रो चाहिँ बहुद्देश्य सवाल चाहिँ बनेको छ, तपाईँहरू अहिले पनि हेर्न सक्नुहुन्छ। र त्यसैको चाहिँ छेउमा एउटा चाहिँ सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने भनेर चाहिँ ठेक्काको चाहिँ प्रक्रियामा चाहिँ गएको छ। र विशेष गरेर चाहिँ वडा नम्बर 4मा हामीले खेल मैदान गाउँपालिका स्तरीय खेल मैदान निर्माण गर्ने अलिक ठुलै स्केलमा चाहिँ भनेर चाहिँ सोच बनाएका छौँ। र विशेष गरेर चाहिँ अब भौतिक पूर्वाधारका हिसाबले त अब चाहिँ यो बन्छ पनि बनाउँदै पनि जाउँला, तर थोरै चाहिँ अब एउटा चाहिँ मुख्य चाहिँ समस्या मैले के देख्छु त भन्दाखेरि अब मान्छेको जीवन स्तरलाई कसरी चाहिँ बदल्ने, हिजो चाहिँ धनी मान्छेलाई झन् अब धनी कसरी बनाउने, गरिब मान्छे जो हिजो आर्थिक अवस्थामा चाहिँ कमजोर त्यसलाई कसरी माथि उठाउने भन्ने कुरामा हामी अलिक बढी चाहिँ केन्द्रीकृत चाहिँ भएका छौँ। र अहिले कृषिको माध्यमबाट हुन्छ कि अथवा कुनै उद्यमी बनाएर हुन्छ कि त्यस्ता व्यक्तिहरूलाई हामीले त्यस्तो खालको चाहिँ कार्यक्रमहरू चाहिँ सपोर्ट चाहिँ गरेका छौँ। र मलाई के लाग्छ त भन्दाखेरि अब मान्छेको चाहिँ जीवनस्तरलाई कसरी चाहिँ बदल्ने, मान्छेलाई धनी कसरी चाहिँ बनाउने होइन। अब कम्तीमा पनि हुनेले चाहिँ 10 लाख रुपियाँ कमाउँछ भने नहुनेले 2 लाख रुपियाँ कसरी कमाउने भन्ने खालको चाहिँ हाम्रो चाहिँ कार्यक्रमको चाहिँ प्राथमिकतामा रहेको छ। र अहिले हामी यहाँ गाउँपालिकामा प्रत्येक चाहिँ जो गरिबी निवारण सम्बन्धी काम गर्ने विभिन्न चाहिँ माइक्रो फाइनेन्सका चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि हामी चाहिँ रियल्लीमा कागजीमा उहाँहरूको चाहिँ त्यही चाहिँ उद्देश्यमूलकै देखिन्छ। तर चाहिँ के देखिन्न त भन्दाखेरि तपाईँको चाहिँ व्यापारमा जाँदाखेरि एकातिरको उद्देश्य छ, अर्कोतिर चाहिँ काम भइराखेको छ। त्यसले गर्दाखेरि रियल्ली चाहिँ हुने तरिकाले चाहिँ तपाईँले चाहिँ काम गरिदिनुहोस् भनेर चाहिँ अनुरोध पनि चाहिँ हामीले चाहिँ बनाएका छौँ। र गरिबी दुईटा तरिकाले चाहिँ घटाउन सकिँदो रहेछ। एउटा चाहिँ तपाईँको विभिन्न चाहिँ उद्यमी बनाउनु पर्यो कृषिको माध्यमबाट, अन्य चाहिँ माध्यमबाट रोजगारीहरू चाहिँ सिर्जना गरेर। अर्को कुरा चाहिँ फेरि के हो त भन्दाखेरि यहाँ चाहिँ तपाईँको गाउँपालिकामा हुने चाहिँ विभिन्न चाहिँ उद्योगहरूमा जो आम्दानी आउने स्रोतहरूमा चाहिँ नहुनेलाई पनि चाहिँ तपाईँको चाहिँ सेयर लगानी गरिदिएर उहाँहरूको चाहिँ जीवन आयलाई चाहिँ अगाडि बढाउने भन्ने खालको चाहिँ कार्यक्रमहरू अगाडि बढाउने भनेर चाहिँ त्यो खालको चाहिँ छलफल चाहिँ चलेको छ। र सम्भवतः चाहिँ अब हाम्रो यो कार्यकाल सकिए पनि नसकिए पनि होइन, अब हामी राजनीति गर्ने भइसकेपछि सामाजिक क्षेत्रमा चाहिँ लाग्ने भइसकेपछि मैले चाहिँ मेरो चाहिँ बलबुताले भ्याएसम्म समाज सेवामा अग्रसरी भएर लाग्ने त्यो खालको चाहिँ एउटा चाहिँ सोच विचार चाहिँ राखेको छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले धेरै राम्रा कामहरू र जनताको जसले प्रत्यक्ष जीवनसँग जोडिएका छन् त्यस्ता कुराहरू गरिरहनु भएको छ। आशा छ आगामी दिनमा पनि गर्नुहुने नै छ। र सँगसँगै यहाँ भएका थोरै समय दिएर हामीलाई धेरै कुराहरू जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, यहाँलाई पनि चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यो टिभी मार्फत अब जसरी चाहिँ यो गाउँपालिकाको प्रचार प्रसारको लागि यहाँले चाहिँ जुन समय प्रदान गर्नुभयो, म धेरै खुसी छु। गाउँपालिकाको तर्फबाट यहाँलाई चाहिँ धन्यवाद आभार प्रकट गर्दै यो कोभिड-19को कारण जुन महामारी चाहिँ फैलिराखेको छ, सरकारले चाहिँ बनाएका जति पनि चाहिँ नियम अनुशासनका नियमहरू छन् त्यसलाई पूर्ण रूपमा चाहिँ पालना गर्नको लागि सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन म अनुरोध गर्दै यो बिटिभी मार्फत हाम्रो चाहिँ यो गाउँपालिकाको कार्यक्रमको बारेमा बाहिर एउटा ल्याइदिने होइन सु अवसर प्राप्त गरेकोमा म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।